आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। प्रश्न छ, ईश्वरीय शक्ति के हो र त्यो ईश्वरीय शक्तिलाई प्रत्यक्ष अनुभव कसरी गर्न सकिन्छ? सुन्दर प्रश्न छ। ईश्वरीय शक्तिलाई प्रत्यक्ष अनुभव गर्नको लागि नै विभिन्न प्रकारका योगहरू, ध्यानका विधिहरू, धर्म, अध्यात्म इत्यादि सबै बनेका हुन्। जे जति पनि विधा विधिहरू भने त्यही ईश्वरीय शक्तिलाई अनुभव गर्न सकिन्छ कि भनेर। योग धेरै छन्। कर्मयोग, तन्त्र योग, हठ योग, ज्ञान योग, भक्ति योग, ध्यान योग, सांख्य योग, धेरै योगहरू छन्। अब सन्यास योग पनि भनिन्छ। अब यो सन्यास के हो, कर्म के हो इत्यादि कुराहरू आउँछन्। यी सबै विधिहरू, सबै योगहरू त्यो ईश्वरीय शक्तिलाई जान्नको लागि हो। कुन विधि प्रयोग गरेर त्यो ईश्वरीय शक्तिलाई प्रत्यक्ष अनुभव गर्न सकिन्छ, त्यसको लागि विधिहरू बनेका हुन्। कर्मयोग, कर्म गर्दा गर्दै तेस्रो शक्तिलाई अनुभव गर्न सकिन्छ कि सकिँदैन? तेस्रो शक्तिको अर्थ एउटा शारीरिक शक्ति, अर्को मानसिक शक्ति, अर्को ईश्वरीय शक्ति। ईश्वरीय शक्ति भनेको जुन मेरो नियन्त्रणमा छैन, मैले आफूले प्रयोग गर्न सक्दिनँ। ईश्वरलाई मैले यो गर भनेर भन्न सक्ने हैसियत ममा छैन, किनभने त्यसलाई मात्रै काम अराइन्छ जो प्रत्यक्ष अनुभवमा आउँछ या देखिन्छ। जो देखिँदैन त्यसलाई कसरी काम अराउने? गर्यो गरेन भने के गर्ने? आफ्नो हातमा छैन। आफ्नो शरीर आफ्नो हातमा छ, आफ्नो मन आफ्नो हातमा छ। मानसिक शक्ति हामीले आफैले उठाउने हो। आफ्नो सङ्कल्प शक्ति आफूले बनाउने हो। दृढता आफूमा हुनुपर्ने हो, आफूले बनाउनु पर्ने हो। शारीरिक शक्ति पनि हामीले नै बनाउने हो। तर हुन त यी सबै शक्तिभित्र ईश्वरीय शक्ति हावी हुन्छ, उसले गरेको हुन्छ। तर यो भने के हो भने उसले दिएको शक्तिलाई प्रयोग गर्ने हो। प्रयोग गर्यो बढ्यो, गरेन घट्यो। आफ्नो शरीरमा क्षमता छ, शरीरको शक्ति छ। शरीरको शक्तिलाई पनि जसले प्रयोग गर्यो, सदुपयोग गर्यो, त्यसको शक्ति बढ्दै जान्छ। जसले सदुपयोग गरेन उसको घट्दै जान्छ। या उमेरसँग मतलबै छैन। आफ्नो शक्तिलाई घटाउने बढाउने जिम्मा उसको छ। मानसिक शक्ति पनि त्यस्तै हो। यसले पनि उमेरको सीमा राख्दैन। मानसिक शक्ति कुनै पनि उमेर भएको मान्छेले बढाउन पनि सक्छ, घटाउन पनि सक्छ। कसरी प्रयोग गर्यो भन्ने हुन्छ। अब अर्को तेस्रो प्रकृति छ, तेस्रो शक्ति, प्राकृतिक शक्ति अथवा ईश्वरीय शक्ति। त्यसलाई चाहिँ हामी तलमाथि गर्न सक्दैनौँ। जस्तो उमेर बढ्दै गयो, उमेर बढ्दै जाँदाखेरि जतिसुकै शरीरलाई बलिष्ठ बनाइरहन्छु भनेर प्रयत्न गरे पनि त्यो उमेर सँगसँगै घट्ने प्रक्रियालाई हामी रोक्न सक्दैनौँ। मानसिक शक्ति पनि उमेर सँगसँगै कम हुने प्रक्रियालाई हामी रोक्न सक्दैनौँ। त्यो नजानिदो प्रकारले बढिरहने घटिरहने त्यो आफै हुन्छ। त्यसको अलावा हामी आफ्नो प्रयत्नद्वारा आफ्नो शक्तिलाई बढाउने घटाउने फेरि गर्न सक्छौँ। कति मान्छेहरू आफ्नो प्रयत्नद्वारा पाखुरालाई हाम्रो कम्मरभन्दा ठुलो बनाएका छन्। ती कुस्ती खेल्ने मान्छेहरू, रेस्लरहरूलाई हेरौँ, कस्तो अचम्मको, हेर्दैखेरि आश्चर्य लाग्ने शरीर।
त्यस्तो पनि हुन्छ र भने जस्तो लाग्छ। आफ्नो हेरो केही पनि छैन, उसको हेरो कस्तो गजब। के गरे त्यो? उसले शक्ति बनाएको हो, बढाएको हो, गर्यो, प्रयोग गर्यो उसले खुब गरेपछि के हुँदैन, सब कुरा हुन्छ। तर अर्को त्यो तेस्रो शक्ति, त्यो जतिसुकै पहलमान भने पनि उमेर बढ्दै जान्छ, फेरि त्यो शक्ति घट्दै जान्छ। जति व्यायाम गरे पनि केही लाग्दैन, वृद्ध भएपछि कम हुन्छ नै। त्यो चाहिँ ईश्वरीय शक्ति हो, तेस्रो शक्ति हो, उसले काम गरिरहेको हो। यसलाई स्पष्ट रूपमा बुझ्नुपर्छ। हाम्रा प्रत्येक क्रियाकलापहरूमा ईश्वरीय शक्ति हावी छ। ईश्वरीय शक्तिलाई हामीले नबुझिया मात्रै प्रत्यक्ष बार अनुभव हामीले गरि नै रहेका छौँ। जीवनमा कुनै पनि घटनाहरू घटेका छन्, हामीले अनुभव गरेका छौँ। कति घटनाहरूमा अब फस्यो, गयो भन्यो तै पनि बचिएको छ। कति ठाउँमा दुर्घटना भयो भन्यो अनि फेरि हुनबाट हामी बचेका छौँ। एउटा शक्ति छ जतिखेर पनि हाम्रो रक्षा गर्छ, हामीलाई हरेक दुर्घटनाबाट बचाइरहेको हुन्छ। थाहै नपाइकन हाम्रो आफ्नो शक्तिले त्यहाँ काम गरेको हुँदैन, न शारीरिक शक्ति न मानसिक शक्ति, त्यसले काम गरिरहेकै हुँदैन, आफै काम गराइरहेको हुन्छ, आफै काम भइराखेको छ। कति अप्ठ्याराहरूमा अनायासै हामी बचेका छौँ। त्यस्तो सबैको जीवनमा छ, एउटाको मात्रै होइन। अनि हामी भन्छौँ ओहो आज त बाल बचे, यस्तो मलाई त भगवान्ले बचायो, नत्र भने त गइसकेका थिएँ, ईश्वरले बचायो। आज यस्ता बचायो ईश्वरले भनेको हामी धेरै ठाउँमा सुन्छौँ। कुन ईश्वरले बचायो? एउटा तेस्रो शक्ति छ। हाम्रो शरीर र मनभन्दा बाहेक पनि अर्को शक्ति छ, जुन शक्तिले हामीलाई बचाइरहेको हुन्छ, रक्षा गरेको हुन्छ, हामीलाई परिचालित गरिरहेको हुन्छ। त्यो शक्तिलाई ईश्वर भनिन्छ। जस्तो हामी निदाउँछौँ, निदाइसकेपछि त्यो शक्तिको क्रिया हेरौँला। सुरुमा निन्द्रा लाग्दाखेरि सामान्यतया हेर्ने हो भने जब हामी शिथिल हुन्छौँ तब मात्रै निदाउँछौँ। शरीरको ऊर्जा शिथिल हुनुपर्छ निदाउनको लागि। गएर बिस्तारामा सुत्यो, शरीर शान्त भयो, शरीरले काम गर्नु परेन। काम गर्नु नपरेपछि श्वासको गति स्वतः कम हुन्छ। शरीरलाई ऊर्जा चाहिएन नि, धेरै शक्तिको आवश्यक छैन। श्वासको गति आफै कम हुँदै जान्छ। श्वासको गति शिथिल हुँदै गयो, कम हुँदै गयो। शरीर शिथिल हुँदै गएपछि अनि व्यक्ति लुटुक्क निदाउँछ। यदि श्वासको गति बेसकन चलाइरह्यो भने निदाउन सकिन्न। अक्सिजन बढी भयो भने पनि निदाउन कठिन हुन्छ, कम हुन्छ। श्वास आफै मन्द हुन्छ। सुतेको मान्छेलाई हेरौँ, सुरुमा सुत्दा श्वास कम भयो, जब निदाउँछ, निदाइसकेपछि श्वासको गति आफै बढ्छ। अब अचम्म, निन्द्रामा चाहिँ के शक्ति चाहियो होला र श्वासको गति बढेको होला? निदाएको मान्छेलाई हेरौँ, श्वासको गति एकदम लामो गहिरो हुन थाल्छ। त्यही बेलामा घुर्न थाल्छ, परपर आवाज आउँछ। किन यसरी श्वास चलेको होला? यहाँनिर उसको आफ्नो शक्ति निष्क्रिय हुन्छ। व्यक्तिको मानसिक शक्ति, शारीरिक शक्ति दुइटै निष्क्रिय हुन्छ, उसले प्रयोग गरेको हुँदैन। यहाँ तेस्रो शक्ति हावी हुन्छ। अब हामीले आफ्नो शक्ति प्रयोग गरुन्जेल धेरै ठाउँमा गल्ती गरेका थियौँ। शरीर बिग्रिएको थियो, मन बिग्रिएको थियो, सफा गर्नु पर्यो नि। सफा गर्नलाई ऊर्जा चाहियो, अरू शक्ति चाहियो, नभए त सफा हुँदैन शरीरका भित्री अङ्गहरू। त्यसकारण प्रकृतिले के गर्छ? पुरा लामो गहिरो श्वास लिन लगाउँछ। श्वासको गति बढ्छ निदाएको बेला। त्यसरी श्वासको गति बढ्दाखेरि श्वास नाभिसम्म आउँछ। लामो गहिरो भयो श्वास लामो गहिरो गर्नु त त्यसै पनि औषधि हो। कुनै पनि मानसिक समस्या भएको मान्छेलाई श्वास लामो गहिरो गराउन सिकाउनुहोस्, ठिक हुन्छ, केही गर्नै पर्दैन।
किनभने मानसिक समस्या भएको मान्छेले पुरा श्वास लिनै सक्दैन, अड्किन्छ। छातीमा गाँठो परा हुन्छ, पुरा श्वासै लिन सक्दैन, आधा लियो रोकिन्छ। तर त्यसलाई पुरा श्वास लिन लगायो, अलिकति अभ्यास गरा, आज भोलि पर्सि गरेर बाबु श्वास लामो गरा। जुन दिन श्वास पुरा श्वास लिन्छ, पुरा श्वास छोड्न सक्छ, सजिलोसँग श्वास भर्न र छोड्न सक्यो, लामो गहिरो, मानसिक समस्या समाधान हुन्छ। तर हाम्रो क्रियाकलाप, हाम्रो खानपान, आहार विहार इत्यादिले हामीले हाम्रो श्वासलाई छोटो बनाएका छौँ। छोटो कसरी बन्छ भने नि, जसरी प्रयोग गर्छौँ त्यसै गरी बन्छ। जस्तो हामीले रिसायौँ भने हाम्रो श्वास छोटो हुन्छ, छिटो छिटो चल्छ। शान्त भयौँ भने बिस्तारै चल्छ, लामो गहिरो चाहिँ अनि हुन्छ। हामी हमेसा मानसिक दबावमा रहन्छौँ, मानसिक तनावमा रहन्छौँ र मन र श्वासको अत्यन्तै गहिरो सम्बन्ध छ। जस्तो मन हुन्छ श्वास त्यस्तै हुन्छ। रिस उठेको बेलामा आफै केही नगरे पनि श्वास छिटो छिटो चल्न थाल्छ। खुसी उठ्यो कहीँ रमाइलो भयो भने श्वास आफै मन्द हुन्छ। अब श्वास र मन बडो जोडिएको छ, यिनीहरूको गहिरो सम्बन्ध छ। त्यसकारण मनलाई ठिक बनाउनु पर्छ, श्वासलाई ठिक बनाउनु पर्छ, शरीरलाई ठिक बनाउनु पर्यो, श्वासलाई ठिक बनाउनु पर्छ। अब मान्छेले आफूले त गरेन, बिगार्यो, अब उसले बिगारिदियो नि शरीरलाई, अब त्यो त रोगी हुने भयो, बिरामी हुने भयो। अब तेस्रो शक्ति हावी हुन्छ निधाएको बेलामा, किनभने ऊ ननिधाएको बेला त उसले केही पनि काम गर्न सक्दैन। उसको आफ्नो मन, आफ्नो शरीर उसले गरिराखेको हुन्छ। जब उसको मन निधायो, ऊ निष्क्रिय भयो, ऊ केही गर्न नसक्ने हालतमा पुग्यो, त्यसपछिबाट तेस्रो शक्ति, ईश्वरीय शक्तिले आफूले काम गर्ने मौका पाउँछ, उसले गर्न थाल्छ। अब उसले लामो गहिरो श्वास आफै लिन लगाउँछ। पुरा श्वास आयो गयो, पुरा शक्ति, उसलाई चाहिने शक्ति शरीरमा उत्पादन गर्छ र त्यसले जुन जुन शरीरका जुन जुन अङ्गहरूमा समस्या थियो या मनमा समस्या थियो, सबै समस्या समाधान गर्छ। त्यो औषधि हो। प्रकृति आफै औषधि बनेर निको पारिदिन्छ। जस्तो कुनै शरीरमा घाउ लागेको छ, कुनै अप्ठ्यारो छ, दुखिया छ भने पनि राम्रोसँग राति निधायो भने छिट्टै निको हुन्छ। तर राति राम्रोसँग निधाएन भने घाउ निको हुँदैन। जुन व्यक्ति मजासँग निधाउन सकेन, उसको शरीरको समस्या समाधान नै हुँदैन। शारीरिक समस्यामा पनि निन्द्राको धेरै ठुलो महत्त्व छ। निधायो कि शरीरका बिमारी निको हुन्छ, त्यसै गरी मनको समस्या पनि निको हुन्छ। हामीले अनुभव गरेका छौँ। बेलुका धेरै समस्या थियो, बेलुका सुत्नभन्दा अगाडि धेरै चिन्ता थियो, तनाव थियो, यो के होला, यो के होला, मन चलाइ थियो। अब के गर्ने होला, यस्तो यस्तो घटना, सम्भावित घटना हुनेवाला छन् अथवा घटनाहरू भइसके, त्यसमा एकदम मन चिन्तित थियो। तर राति मजासँग निधाइयो, लुटुक्क निन्द्रा लाग्यो, बिहान उठ्दाखेरि कस्तो ताजगी अनुभव हुन्छ र बेलुका सोचेका समस्याहरू त बिहान उठेर हेर्दा खासै समस्या लाग्दैन, जे पर्ला गरिहालिन्छ नि भने जस्तो त्यही समस्यालाई हल्का रूपमा व्यक्तिले लिन्छ भोलिपल्ट। आखिरी परिस्थिति परिवर्तन भएको छैन, हिजो जस्तो थियो आज पनि उही त छ नि। त हेर्नुहोस् मनस्थितिमा कति ठुलो परिवर्तन ल्याइदिन्छ, धोइदिन्छ, भित्रबाट सफा गर्छ। मन पनि सफा, शरीर पनि सफा। बिगार्ने जति हामी, बनाउने जति तेस्रो शक्ति, ईश्वरीय शक्ति, उसले बनाउँछ। राति कस्तो श्वास चलाउनु पर्छ, कसरी मुटु धड्काउनु पर्छ, उसलाई थाहा छ। राति निदाउने मात्रै हो र? राति त साँच्चै भन्ने हो भने यो मेकानिकल भाषामा कुरा गर्ने हो भने त सर्भिसिङ हुन्छ, पुरै शरीरको, पुरै मनको। त्यसको लागि निधाएको हो। निधाउनु भनेको ईश्वरलाई काम गर्न दिएको हो, तेस्रो शक्तिलाई काम गर्न दिएको हो। हामीले मात्रै काम गर्ने भने त हामी त चौपट बनाएर छोड्छौँ। निदाउने पनि हामीले निदाउनु पर्ने, आफै निदाउनु पर्ने। निन्द्राको जिम्मा पनि हामीलाई दिएको भए त हामीलाई यति बेफुर्सदी के निदाउँथ्यौँ होला र? सुत्ने मलाई फुर्सद छैन। जसरी हामी यहाँ भन्छौँ नि, ध्यानमा आउनुहोस्, ध्यान गऱ्यो भने सबै समस्याको समाधान हुन्छ, शरीर मन स्वस्थ हुन्छ, आउनुहोस्। कहाँ ध्यान गर्ने फुर्सद हुनु पऱ्यो नि, मलाई त फुर्सद छैन, ध्यान गर्न आउन सक्दिनँ।
जसरी ध्यान गर्न आउनलाई फुर्सद छैन, त्यसै गरी मान्छेले के भन्थ्यो होला, निदाउन फुर्सद छैन। कहाँ निदाउनु, पछि निदाउला नि। 60-65 वर्ष भएपछि काम सबै सकिन्छ, त्यसपछि निदाउला नि। अहिले के निदाउनु, यो पनि निदाउने बेला, बुढेसकालमा निदाउला भन्थ्यो होला। सुत्दैन थियो होला, मान्छेलाई दिएको भए जिम्मा। तर यो जिम्मा प्रकृतिले लिएको छ, ईश्वरीय शक्तिले लिएको छ। सारा खेल उसको छ। स्वस्थ बनाउने, राम्रो बनाउने जिम्मा उसको, बिगार्ने जिम्मा चाहिँ हाम्रो। हामी चाहिँ बिगारै छौँ। आफूलाई जति दुःख दिन सकिन्छ त्यति हदसम्म हामी दुःख दिएका छौँ। सके जति जम्मै गरेका छौँ दुःख दिने काम। रोगी बनाउन कसरी सकिन्छ सब बनाएकै छौँ। चुरोट खाने, खैनी खाने, गुड्का खाने, पान खाने, मदिरा खाने, आफूलाई हुने सम्मको रोगी बनाउने, त्यो जिम्मा हाम्रो। तर जति रोगी भए पनि निन्द्राको माध्यमद्वारा बेलुका सुतेको समयमा जति सकिन्छ सफा गर्ने र व्यक्तिलाई स्वस्थ बनाउने उसको जिम्मा। काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेष यिनीहरूले के गर्छ, हाम्रो मन बिगार्यो नि त। उनीहरू के गर्छ, सारा मनलाई चौपट बनाएको हुन्छ। त्यो मनलाई सफा गर्ने, राम्रो बनाउने काम उसको। तेस्रो शक्तिले सब कुरा गरेको छ। अहिले हामी भन्छौँ ईश्वर के हो, कहाँ छ ईश्वर? अनुभव गर्ने हो भने जहीँ तहीँ छ, पल पलमा छ, हरेक ठाउँमा मेरो साथमा छ। मेरा सारा बिग्रिएका कामहरू बनाउने उसैले हो, गराइरहेको छ। यो शक्तिलाई प्रत्यक्ष भित्र अनुभव गर्नको लागि प्रयोग गर्ने विधिहरूलाई ध्यानका विधि भनिन्छ। यसैमा योगहरू परे, धेरै योगहरू परे। कर्मयोग, तन्त्र योग, सन्यास योग, यी बर्का योगहरू यही तेस्रो शक्तिको अनुभूति गराउनको लागि हो, अरू केही पनि होइन। जस्तो तेस्रो शक्तिको कसरी अनुभव हुन्छ, ध्यानबाट, योगबाट। जसरी निन्द्रामा हामी चुपचाप गर्थ्यौँ, आफू काम गर्दैन थियौँ। निन्द्रामा त मेरो मनले काम गर्दैन, शरीरले पनि काम गर्दैन, स्थिर छ, दुइटै सुत्या छ। के थाहा, शरीर पनि आफै पल्ट्यो, यता गयो, मैले गरे होइन। हामी उल्टे गरौँला निन्द्रामा, तर आफूले जानी गरे होइन। अब म कोल्टे फर्किन्छु भनेर फर्क्या हो र अति निन्द्रामा कति कोल्टे फर्क्यो थाहा पनि छैन, हिसाब पनि छैन। सब आफै हुन्छ, आफूले केही पनि गर्दैन। आफ्नो मन पुरै निष्क्रिय हुन्छ। त्यो बेलामा हाम्रो चेतन मन रहँदैन। जे जति हुन्छ आफै हुन्छ। त्यसपछि ईश्वरीय शक्तिले काम गर्छ। अब ईश्वरीय शक्तिलाई प्रत्यक्ष जान्नको लागि ध्यानको विधि भने, ध्यानको विधिमा के गरे मान्छेले, बाबु शरीरलाई स्थिर राख, चुप लाग र मनलाई पनि स्थिर राख र ईश्वरले के गरिरहेको छ त्यसलाई चाहिँ हेर। तिमी केही नगर, जस्तो चुपचाप बस्यो, आँखा बन्द गर, चुपचाप बस। तिम्रो शरीरमा जे भइरहेको छ तिमी याद मात्रै गर, नमिलाऊ। तिमीलाई कहीँ दुख्यो, दुख्न देऊ। कति दुख्दो रहेछ हेर। काहीँ आनन्द भयो त्यो पनि हेर, कति हदसम्म आनन्द हुँदो रहेछ त्यो पनि भोगेर बस। पीडा पनि आनन्द पनि जेसुकै होस्, सुख दुःख नहेर। सुख आओस् दुःख आओस् तिमी तटस्थ भएर हेर, तिमी के पनि नगर। खुट्टा निदायो बसेको बेलामा, निदाउन देऊ, त्यसलाई मिलाउने, खुट्टा तान्ने प्रयास नगर, निदाओस्। दुख्यो दुख्न देऊ। जे पनि हुन्छ शरीरमा संवेदना तिमी हेर। कहीँ चिलायो चिलाउन देऊ, तिमी नकनाऊ। तिमी केही पनि नगर, चुपचाप बस, शान्त बस। ध्यानको विधि यस्तै हुन्छ। जब व्यक्ति चुपचाप बस्यो, आउँदै जाँदै गरेको श्वासको याद गर। श्वास आफै चलिरहेको छ, तिमी नचलाऊ। तिमी श्वासलाई न लामो गर न छोटो गर, जस्ताको तस्तै प्राकृतिक श्वास तिमी हेरेर मात्रै बस। तिमी तटस्थ बस। तिमी जे भइरहेको छ त्यसप्रति साक्षी बना, अरू काम के पनि नगर। अब व्यक्ति साक्षी बस्न थाल्यो, चुपचाप बस्यो, अनि एउटा हदसम्म चिलाउँछ, अनि चिलाइ आफै मर्छ। एउटा हदसम्म खुट्टा निदाउँछ, एउटा हद पार गरेपछि खुट्टा निदाएको आफै ठिक हुन्छ। सरर रगत बग्छ, यस्तो रमाइलो हुन्छ, आनन्द आउँछ, आफै ठिक हुन्छ। दुखाइ आफै ठिक हुन्छ। शरीरमा चिलायो, मेटियो, सबै गयो। जे पनि भएका छन् अप्ठ्याराहरू थिए, ती आफै अप्ठ्याराहरू मिले।
त्यस्तो अनुभव हुन्छ। मैले गरेको छैन, मैले केही पनि अप्ठ्यारोलाई मिलाएको त छैन, तर आफै पो भयो अचम्म। त्यसरी आफै मिलेको जब अनुभव हुन्छ नि, त्यतिखेर थाहा हुन्छ ए बाबा मिलाउने शक्ति त अर्को पर छ है, मैले किन चिन्ता गरेँ। जहाँ पनि समस्या हुन्छ, समस्या मिलाउने शक्ति त अर्को रहेछ। मेरो मनमा बस्दा बस्दा यति धेरै विचार चलेको थिए, सामान्यतया ध्यान गर्न लागेपछि विचार बढी आउँछ। जब व्यक्ति चुप लागेर बस्छ त्यही बेला यत्तिकै गुजुङ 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 भित्र मनमा यति कुरा खेल्छ, कहिलेकाहीँ त पागलै हुँ कि क्या हो जस्तो लाग्छ। त्यति धेरै मनमा विचार आउँछ। विचार आए पनि चुप लागेर व्यक्ति बस्यो, आओस् विचार हेरौँ न, राम्रो आओस् आउन् नराम्रो आउन्, अब रसन आए के गर्नु त। अब मैसँग भएको कुरा आएको न हो, मेरै भित्र थियो होला निस्क्यो होला, के गर्नु त। जस्तो सुकै विचार आओस् न भनेर विचारमा तटस्थ भएर हेर्न थाल्यो। विचारलाई हेर्दा हेर्दै आफै ती विचारहरू सकारात्मक बन्छन्, नकारात्मक विचार सकारात्मक बन्छन्, प्रगतिमुखी बन्न थाल्छन्। हुँदा हुँदै विचारै रहँदैन, विचारै हटाइदिन्छ प्रकृतिले। त्यो विचार शून्यताको अवस्था आफै बन्छ अनि अचम्म लाग्छ, ए बाबा यो त आफै भयो त, मैले नगरे पनि भयो, मैले एउटा पनि नराम्रो विचार हटाएको छैन, नराम्रो विचार फालेर राम्रो आओस् भनेकै छैन, अथवा यो दुइटै विचार हटोस् भनेकै छैन। म त तटस्थ बसेर हेरे मात्रै हो, तर आफै विचार हट्यो। कसले गर्यो यो? तेस्रो शक्तिले गर्यो। ईश्वरीय शक्तिले के गर्दो रहेछ? प्रत्यक्ष अनुभव गर्न सकिन्छ। हरेक भित्री समस्यालाई उसले मिलाइदिन्छ। शरीरमा दुखेको छ दुखाइ मिलाउँछ, मनमा दुखेको छ मन दुखेको छ, मनमा अप्ठ्यारो छ त्यसलाई पनि मिलाइदिन्छ। सब कुरा ठिक गर्छ। जुन कुरा राति निन्द्रामा गर्थ्यो ईश्वरले ध्यानमा त्यही कुरा गर्छ। ध्यान एक प्रकारको निन्द्रा हो, तर होसको निन्द्रा हो। ध्यान जब हामी शरीरलाई स्थिर राख्छौँ नि, स्थिर राखेपछि त निदाउनै पर्छ, उपाय छैन। जब मनलाई केही काम दिँदैनौँ, शरीरलाई काम दिँदैनौँ, चुप लागेर एक ठाउँमा स्थिर भएपछि मान्छे त स्वतः निन्द्रामै जान्छ, अन्त जाने कुरै आउँदैन। त्यो निदाउँदाखेरि के हुन्छ? ध्यानमा होस रहन्छ। तर हामी राति सुतेको बेलामा चाहिँ होस रहँदैन। बेहोसको ध्यान निन्द्रा हो भने होसको निन्द्रा ध्यान हो। फरक यति मात्रै हो। होसमा निदायो व्यक्ति ध्यानस्थ भयो भन्ने बुझिन्छ। र त्यो होसमा चाहिँ प्रकृतिले गरेको सब कुरा थाहा हुन्छ। बेहोसमा त थाहा हुँदैन थियो। बेहोसीमा त अब के गर्यो, कसरी सफा गर्यो, शरीर सफा त भयो, बिहान उठ्दा बडो ताजा अनुभव भयो। निन्द्रामा के भयो है? के भएको कारणले म यति बिहान यति फ्रेस यति ताजा अनुभव गरिरहेको छु थाहा हुँदैन थियो, किनभने निन्द्रामा हाम्रो चेतना हराउँछ। त्यसकारण हामीलाई के पनि थाहा हुँदैन थियो। तर ध्यानमा एक एक कुरा थाहा हुन्छ। शरीरमा ईश्वरीय शक्ति कसरी प्रवेश गर्यो, कसरी काम गर्न थाल्यो, अथवा भित्रबाट त्यो ईश्वरीय शक्ति कसरी उत्पत्ति भयो, कहाँ कुन कुन अङ्गमा कसरी काम गर्यो, शरीरमा कसरी काम गर्यो, मनमा कसरी काम गर्यो, के गर्दो रहेछ उसले, सब कुरा थाहा हुन्छ। आफू चुप लागेर बसेको छ, आफूले केही गरेको छैन, अब उसले गरिराखेको छ, सब कुरा भइराखेको छ। यसैलाई ईश्वरको लीला भनिन्छ। लीला भने त्यही हो। हामी ईश्वरको लीला बाहिर खोज्छौँ, भगवान्ले कहाँ लीला गरे भनेर कथा खोज्छौँ। पहिल्यै लीला गरिसकेका कथाहरूमा रुमल्लिएर बसेका छौँ। अहिले लीला गरेका छ ईश्वरले थाहै छैन हामीलाई। यतिखेरै लीला उसको चलिरहेको छ, उसको कर्म चलिरहेको छ। उसको लीला उसको कर्मलाई हेर्ने हो भने ध्यानको विधि प्रयोग गर्नुपर्छ। ध्यानमा व्यक्ति गयो, अहिले उसको ईश्वरीय शक्तिलाई प्रत्यक्ष अनुभव गर्न सकिन्छ। ईश्वर के हो? सारा सब व्यवस्था मिलाउने महाशक्ति हो। कसरी अनुभव गर्न सकिन्छ? ध्यानको विधि प्रयोग गरेर प्रत्यक्ष ईश्वरको कर्मलाई अनुभव गर्न सकिन्छ। कसरी ईश्वरले काम गरिराखेको छ प्रयोग गर्न सकिन्छ। त्यसको लागि ध्यानको विधि भनेको के हो? कसरी शरीर र मनलाई स्थिर राखेर उसको लीला हेरौँ, त्यति हो, अरू के पनि होइन। संसारमा आजसम्म बनेका सम्पूर्ण ध्यान विधिहरूको एउटै उद्देश्य हो, पुरै निन्द्रामा जाउँ तर होस रहोस्। र निन्द्रामा
जुन प्रकृतिले ईश्वरीय शक्तिले काम गरेर मलाई मेरो बिग्रेका कुराहरू बनाइरहेको हुन्छ, बस त्यसको म प्रत्यक्ष अनुभव गर्न सकौँ, ईश्वरीय कर्मको प्रत्यक्ष अनुभव गर्न सकौँ। जब व्यक्तिले आफूभित्र ईश्वरीय शक्तिले काम गरेको अनुभव गर्न थाल्छ, त्यसपछि आफू बाहिर पनि सब उसले काम गरेको अनुभव गर्न थाल्छ। ओहो, मेरो यहाँ यो व्यवहार बिग्रिएको थियो, ईश्वरीय शक्तिले यसरी मिलायो। यहाँनिर योसँग सम्बन्ध बिग्रिएको थियो, उसले मिलायो। सारा बाहिरको कामहरू उसले पो मिलाउँदो रहेछ। मैले के गरेर छु र? ऊ त बाहिरको काममा पनि साक्षी बन्न थाल्छ। भित्र मात्रै साक्षी होइन, बाहिर पनि साक्षी बन्छ। कर्म बन्धनबाट व्यक्ति छुट्यो। उसलाई के लाग्यो भने जे जति पनि कर्म भइरहेका छन्, यो त मैले कहाँ गरेहरू छु र? गर्नेवाला त अर्को रहेछ। जब मैले गरे होइन भनेपछि जस अब जस लिने कुरै छैन। जस अब जस आफूले लिए जिम्मेवारी लिएर स्वाभाविक रूपमा जसले गर्यो उसले जवाफदेही लिन्छ। कर्म बन्धनबाट व्यक्ति मुक्त हुन्छ। यो हो ईश्वरीय शक्तिलाई जान्ने तरिका। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान।